morning, all my dear students of Kalimpong and entire GTA area. र आज हामी मेन्सुरेसन को चैप्टर 8 राइट सर्कुलर सिलिन्डर गर्न गइरहेका छौं। अनि यो राइट सर्कुलर सिलिन्डर मेन्सुरेसन है 4 मार्क्स है, यसबाट 4 मार्क्स को आउने गर्दछ भने फर्मुला कसरी है हामी डिराइभ गर्न सक्छौं यो कुरालाई हामी बुझ्ने छौं। सबभन्दा फर्स्टमा राइट सर्कुलर सिलिन्डर को ल्याटरल सर्फेस एरिया है, ल्याटरल सर्फेस एरिया भनेको के हो अनि यो ल्याटरल सर्फेस एरिया को फर्मुला के हो है, कसरी निकाल्न सक्छौं हामी। सपोज फर एक्जाम्पल एउटा टेक अ प्लेन शीट अफ पेपर, रेक्टेंगुलर पेपर है, हाम्रोमा एउटा पन्ना छ जुन पन्ना चाहिँ कस्तो खालको आकारमा छ, रेक्टेंगुलर शेपमा छ, जसको लम्बाई चाहिँ एल दिएको छ, जसको चौडाई चाहिँ बी दिएको छ। अब यो रेक्टेंगुलर पेपर एउटा शीट अफ पेपर छ, यसलाई चाहिँ हामीले यसरी डल्लो बनाऊ है, पाइप को आकारमा हामीले यदि यसलाई फोल्ड गर्यौं भने हामीले कस्तो खालको आकार पाउँछौं त भन्दाखेरि यो टाइपको यो पेपरलाई हामीले फोल्ड गर्यौं भने यस्तो प्रकारको हामीले आकार पाउँछौं। यसलाई फोल्ड गरेको है, यसरी फोल्ड गरेर गोलो बनाएको। अनि यो गर्दाखेरि चाहिँ हामीले यो पेपरबाट हामीले एउटा के पाउँछौं, गोलो खालके एउटा सिलिन्डर पाउँछौं है। अब यहाँनिर लम्बाई चाहिँ यहाँदेखिको यहाँसम्म छ। अब यसको लम्बाई हामीले कहाँदेखिको कहाँसम्म भेट्छौं भन्दाखेरि चाहिँ यो भयो, यहाँदेखिको लम्बाई यहाँ गएर यसरी आएर यहाँ समाप्त भएको छ। दैट मिन्स एउटा सर्कल हामीले सर्कल पाउँदैछौं नि त हैन, बेस र माउथमा चाहिँ हामीले के पाउँदैछौं, एउटा सर्कल पाउँदैछौं है। यो जुन चाहिँ लम्बाई छ यही लम्बाई चाहिँ यहाँनिर फोल्ड हुँदाखेरि चाहिँ यहाँबाट सुरु भएर यसरी गएर यहाँनिर के हुँदैछ, एन्ड हुँदैछ। भन्नुको मतलब चाहिँ सर्कलमा चाहिँ अब लम्बाई भन्नु हामी सक्दैन, सर्कलमा चाहिँ यो लम्बाइलाई हामी लम्बाई नभनेर सर्कलमा चाहिँ हामीले के भन्छौं त भन्दाखेरि सर्कमफरेन्स भन्छौं है। रेक्टेंगल पेपर शीटमा चाहिँ हामी लेन्थ भन्छौं भने सर्कलको भाषामा चाहिँ हामी त्यही यो लम्बाइलाई चाहिँ हामी के भन्न सक्छौं, सर्कमफरेन्स है। अनि सर्कमफरेन्स को सर्कमफरेन्स को एज वी हैव अलरेडी स्टडीड इन क्लास 7 एन्ड क्लास 8 लेभल है। सर्कमफरेन्स को फर्मुला के हुन्छ त भन्दाखेरि 2 पाई आर है। यो 2 पाई आर चाहिँ के भयो त, सर्कल को सर्कमफरेन्स को लेन्थ है, लम्बाई पेरिमिटर है। अनि यो चाहिँ कति रहेछ त 2 पाई आर। अनि यो यसको हाइट अघि हामीले बी मानेको छौं भने अब हामी यसको अब उचाइ भयो नि त, ब्रेथ गनिँदैन नि त है। अब एउटा सर्कलको फर्ममा आइसके एउटा सिलिन्डरको फर्ममा आइसकेपछि चाहिँ यसको के हुँदैछ, उचाइ हुँदैछ। अनि त्यो उचाइलाई चाहिँ बी नभनेर हामीले कति मान्न सक्छौं, एच मान्न सक्छौं। भन्नुको मतलब चाहिँ यो जुन चाहिँ सर्कमफरेन्स छ जो चाहिँ हो 2 पाई आर, अनि यो चाहिँ कहाँसम्म एक्सटेन्ड भएर गएको छ, एच सम्म एक्सटेन्ड भएर गएको छ। सो ल्याटरल सर्फेस एरिया को फर्मुला के रहेछ त भन्दाखेरि चाहिँ लेन्थ इन्टु ब्रेथ। पेपर को भाषामा भन्नु हो भने है, एउटा रेक्टेंगुलर पेपर को भाषामा भन्नु हो भने चाहिँ लेन्थ इन्टु ब्रेथ। अब यही पेपरलाई हामीले फोल्ड गरेर सिलिन्डर बनाउँदैछौं, यो पेपरलाई फोल्ड गरेर सिलिन्डर पाइप को आकारमा बनाउँदैछौं भने चाहिँ अब यो लम्बाई चाहिँ केमा कन्भर्ट भयो, सर्कमफरेन्समा कन्भर्ट भयो है, जसको फर्मुला हो 2 पाई आर। अनि यसको पेपर को जुन चाहिँ ब्रेथ छ त्यो चाहिँ अब हामीले के भन्न सक्छौं, हाइट भन्न सक्छौं, किनकि एउटा सिलिन्डरको आकारमा आइसकेपछि त्यसको उचाइ हुन्छ। सो हामीले लेन्थको ठाउँमा हामी के भन्न सक्छौं, सर्कमफरेन्स, अथवा हामी ल्याटरल सर्फेस हामीले के पाउँदैछौं, एउटा पेपरलाई लिनु पर्यो भने चाहिँ लेन्थ इन्टु ब्रेथ है। अब यो लेन्थ भनेको चाहिँ यता सिलिन्डरमा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन चाहिँ अघिका हाम्रो एउटा पेपर छ रेक्टेंगुलर पेपर, यसलाई हामीले यसरी फोल्ड गर्दाखेरि चाहिँ के को आकारमा आयो, एउटा पाइपको आकारमा आयो है, पाइप सिलिन्डर। अनि त्यसको मुख र फेद चाहिँ कस्तो हुन्छ, गोलो सर्कल जस्तो हुन्छ नि त है। अनि त्यो सर्कल भएको कारणले गर्दाखेरि त्यही लम्बाई चाहिँ रेक्टेंगल पेपरमा चाहिँ लम्बाई भनिन्छ, तर त्यो पेपर चाहिँ हामीले पाइपको आकारमा फोल्ड गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब कुन रूप लियो, सर्कलको रूप लियो। अनि सर्कलको वरिपरिको लम्बाइलाई चाहिँ हामी लम्बाई भन्दैनौं, त्यसलाई चाहिँ हामी सर्कमफरेन्स भन्छौं। अनि सर्कमफरेन्सको फर्मुला चाहिँ हो 2 पाई आर। अनि अब यो पेपरलाई हामीले फोल्ड गर्यो, एउटा सिलिन्डर पायौं, एउटा पाइप जस्तो पायौं। अनि त्यो पाइपको उचाइ हुन्छ, पाइपको
लम्बाइ है अनि त्यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्दैछौँ h ले रिप्रेजेन्ट गर्दैछौँ सो लम्बाइ भनेको सर्कलमा हामीले हेर्नौ भने सर्कम्फरेन्स भयो अनि ब्रेथ जुन चाहिँ पन्नाको चौडाइ थियो त्यो चाहिँ अब सिलिन्डरमा भन्नु पर्दाखेरि हाइट भयो अनि सर्कम्फरेन्सको फर्मुला के छ त मैले अघि भनिसकेको छु 2πr अनि हाइट कति हामीले मानेको छौँ h मानेको छौँ सो इट विल बी 2πrh यो चाहिँ के भयो त हाम्रो lateral surface area of a right circular cylinder 2πrh त्यस्तै गरिकन हामी टोटल सर्फेस एरिया पनि निकाल्न सक्छौं टोटल surface area of a right circular cylinder अब टोटल सर्फेस र ल्याटरल सर्फेसमा के भिन्नता छ भन्दाखेरि चाहिँ ल्याटरल सर्फेसमा चाहिँ एउटा रेक्टेंगुलर पेपर यसलाई फोल्ड गर्नुस् फोल्ड गर्दाखेरि पाइप जस्तो बनाउनुस् पाइप बनाउँदाखेरि हामीले के चाल पाउँछौं त भन्दाखेरि पाइपको चाहिँ मुख पनि खुल्ला हुन्छ ओपन हुन्छ मुख पनि खुल्ला हुन्छ अनि बेस पनि के हुन्छ खुल्ला हुन्छ पाइपको दुईपट्टि खुल्ला हुन्छ नि त हैन त्यो ओरिपरिको जुन चाहिँ पाइपको ओरिपरिको प्लास्टिक छ अथवा फलम छ त्यो ओरिपरिको मात्रै एरियालाई चाहिँ ल्याटरल सर्फेस एरिया भन्छ भनेदेखिको टोटल सर्फेस एरिया चाहिँ के हो त भन्दाखेरि चाहिँ सपोज एउटा पाइप छ मानिलिनुस् यो पाइपको चाहिँ मुख पनि बन्द गरिएको छ अनि यसको फेद पनि बन्द गरिएको छ सबै दुईटै बन्द छ एन्ड के छ बोथ एन्ड आर क्लोज्ड बोथ एन्ड्स आर क्लोज्ड मुख पनि बन्द छ फेद पनि बन्द गरेको छ सिल गरेको छ है यस्तो खालके फलमको मानिले एउटा रडको टुक्रा है 16 mm को है या 20 mm को रडको टुक्रालाई काट्दाखेरि जुन चाहिँ एउटा रडको टुक्रा पाउँछौं हामीले रडको टुक्रामा हामीले के पाउँछौं वाङ्गै पाउँदैनौं नि त हलो पाउँदैनौं नि त हामीले हैन यहाँनिर बुच्चेको हुन्छ यसको मुख पनि बन्द भएको हुन्छ फेद पनि बन्द भएको हुन्छ त्यस्तो खालके पिस अफ अ रड इज नोन एज टोटल सर्फेस एरिया है मुख पनि बन्द फेद पनि बन्द र ओरिपरि पनि बन्द क्लोज छ त्यसलाई चाहिँ टोटल सर्फेस एरिया भन्छ अघि नै मैले तपाईलाई भनिसकेको छु यसलाई यो बीचको भागलाई मात्रै चाहिँ ल्याटरल सर्फेस एरिया भन्छ सो टोटल सर्फेस एरियामा के आउँदो रहेछ एउटा चाहिँ आउँदो रहेछ ल्याटरल सर्फेस एरिया प्लस दुईटा बेस आउँछ है मानिलिनुस् 2 बेस अब ल्याटरल सर्फेस एरिया अघि नै हामीले यहाँ माथि निकालिसकेका छौं 2πrh प्लस 2 बेस भनेको चाहिँ सर्कल है एउटा सर्कल छ यहाँनिर तपाईले देख्दैछौ सर्कल देख्नु हुँदैछ है अनि यो बेस चाहिँ के भएको छ बन्द भएको छ है अनि बन्द भएको छ भने यसलाई हामीले के भन्न सक्छौं सर्कलको क्लोज एन्ड है सो यसलाई हामीले लेख्न सक्छौं सर्कमफरेन्स बुझ्नुभयो है एउटा बेंगल चाहिँ कस्तो हुन्छ ओरिपरि मात्रै फलम चाहिँ ओरिपरि मात्रै हुन्छ बीचमा खोक्रो हुन्छ यसरी हातमा हाल्नु सक्छौं सर्कल चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि एउटा प्लेट है त्यो प्लेट चाहिँ के हुन्छ क्लोज्ड हुन्छ नि त डल्लै पुरिएको प्लेन सर्फेस हुन्छ नि त हैन त्यसको एरिया चाहिँ के हो त भन्दाखेरि यसको एरिया चाहिँ सर्कलको डल्लै एरिया रिजन चाहिँ कति हुन्छ πr² अनि यो पनि सर्कलै हो सर्कल भएको कारणले गर्दाखेरि πr² है अनि यो दुईटा सर्कल चाहिँ यहाँनिर बेसमा आयो दुईटा सर्कल सो 2πr² यो चाहिँ भयो माथिको मुखको एरिया र बेसको एरिया 2πr² अनि यो चाहिँ भयो ल्याटरल सर्फेस अब यहाँबाट हामी कमन निकाल्न सक्छौं 2πr कमन निकाल्दाखेरि यहाँबाट h बस्यो यहाँबाट r बस्छ सो यो चाहिँ तपाईको के भयो त भन्दाखेरि यो चाहिँ टोटल सर्फेस एरियाको फर्मुला भयो अब त्यसरी नै हामी भोल्युम निकाल्न पनि सक्छौं भोल्युम अफ अ राइट सर्कुलर सिलिन्डर अनि भोल्युमको फर्मुला छ तपाईको πr² h है कसरी त भन्दाखेरि चाहिँ त्यसको म तपाईलाई उदाहरण दिन चाहन्छु बेस के छ बन्द छ क्लोज छ अब यो एउटा सर्कल प्लेट भयो यसको एरिया के भयो तपाईको πr² भयो अब यो बन्द भएको एरिया चाहिँ कहाँसम्म माथि गएको छ भन्दाखेरि h सम्म गएको छ यो चाहिँ कति उचाइसम्म गएको छ h सम्म गएको छ भन्नुको मतलब चाहिँ
पाई आर स्क्वायर कहाँसम्म गएको छ यो पाई आर स्क्वायर यो एरिया चाहिँ कहाँसम्म फिजिएर गएको छ एच सम्म फिजिएर गएको छ भने पाई आर स्क्वायर एच यो चाहिँ के भयो भोल्युम अफ अ राइट सर्कुलर सिलिन्डर यसरी चाहिँ हामी सिलिन्डरको ल्याटरल सर्फेस एरिया पनि बुझ्न सक्छौं टोटल सर्फेस एरिया पनि बुझ्न सक्छौं अनि भोल्युम पनि बुझ्न सक्छौं म तपाईलाई अनुरोध गर्छु तपाईले राम्रोसँग हेरेर कपी गर्न सक्नुहुन्छ हुन्छ है हामी एप्लिकेसन नम्बर 1 या क्वेशन पढ्ने छौं है if the length of diameter of the base of a right circular cylinder is 12 cm and height is 21 cm let us write by calculating this lateral surface area now what we have to find भन्दाखेरि चाहिँ हामीले lateral surface area निकाल्न पर्ने रहेछ lateral surface area भनेको मतलब मैले अघि तपाईलाई भनिदिएको छु है एउटा सिलिन्डर जसको बोथ एन्ड्स चाहिँ के हुन्छ ओपन हुन्छ है यो पनि ओपन भयो अनि यहाँ पनि ओपन जस्ट यो वरिपरिको एरिया मात्रै कभर्ड हुन्छ दैट एरिया इज नोन एज ल्याटरल सर्फेस एरिया अनि त्यो निकाल्नु पर्छ अनि ल्याटरल सर्फेस एरिया जे निकाल्नु पर्ने छ त्यो कुरा हामी यहाँ लेख्ने छौं है सिन्स वी नो दैट ल्याटरल सर्फेस एरिया हामीले अघि मात्रै निकालेका छौं है ल्याटरल सर्फेस एरियाको तपाईले हेर्न सक्नुहुन्छ 2 पाई आरएच है 2 पाई आरएच चाहिँ के भयो हाम्रो ल्याटरल सर्फेस एरियाको फर्मुला भयो अब यसमा जे कुरो दिएको छ त्यसलाई हामी पढेर एक ठाउँमा हामी लेख्ने छौं है इफ द लेन्थ अफ डायमिटर दैट मीन्स डायमिटर दिएको छ है किनकि जुन चाहिँ यो बेस हामी देख्दै छौं यो एउटा सर्कलको रूपमा हामी देख्दै छौं भने यो सर्कलको एउटा एन्ड देखिको अर्को एन्डसम्म अर्को पोइन्टसम्म यसरी ड्रा गरेको छ भने यसलाई हामी डायमिटर भन्न सक्छौं अनि त्यो डायमिटर चाहिँ कति दिएको रहेछ त भन्दाखेरि अफ द बेस अफ अ राइट सर्कुलर सिलिन्डर इज 12 सेन्टिमिटर अनि यो चाहिँ यसको लम्बाइ चाहिँ 12 सेन्टिमिटर दिएको छ जसलाई चाहिँ हामी डायमिटर भन्छौं है अनि अर्को दिएको छ एन्ड द हाइट इज 21 सेन्टिमिटर हाइट दैट मीन्स फ्रम one बेस टु अनदर बेस है त्यो डिस्टेन्सलाई चाहिँ हामी हाइट भन्छौं अनि त्यो हाइट पनि इज अलरेडी गिवन इन क्वेशन दैट इज 21 सेन्टिमिटर अनि यो पनि दिएको रहेछ अब नाउ वी हैव टु फाइन्ड ल्याटरल सर्फेस एरिया सो ल्याटरल सर्फेस एरिया खोज्नको लागि चाहिँ हामीलाई दुईटा कुरोको आवश्यकता रहेछ एउटा रेडियस अफ द बेस अनि एउटा चाहिँ हाइट है हाइट अलरेडी दिएको छ रेडियस दिएको छैन तर रेडियसको ठाउँमा चाहिँ सट्टामा चाहिँ डायमिटर दिएको छ एन्ड वी नो दैट रेडियस चाहिँ जब पनि डायमिटरलाई हामीले 2 ले डिवाइड गर्छौं वी विल फाइन्ड व्हाट रेडियस अफ द बेस अफ अ राइट सर्कुलर सिलिन्डर सो डायमिटर 12 दिएको छ भने 2 ले डिवाइड गर्नुस् 2 6 जा 12 सो नाउ व्हाट वी हैव फाउन्ड भन्नेको मतलब रेडियस चाहिँ रहेछ 6 सेन्टिमिटर सो अब हामीले यहाँनिर 2 अनि पाईको भ्यालु वी नो दैट 22/7 इन्टु रेडियस अहिले भर्खर हामीले खोजेको छौं 6 अनि हाइट कति छ 21 सेन्टिमिटर अब यहाँनिर हामी सोझै काट्न सक्छौं 7 ले काट्दै छु म है 7 3 जा 21 है यहाँनिर हामी पाउँछौं 2 22 जा 44 इन्टु 6 3 जा 18 है यसलाई तपाईले क्याल्कुलेसन गर्नुहोस् है तपाईको काम यो है यसलाई क्याल्कुलेट गरेर अनि ल्याटरल सर्फेस एरिया निकाल्दै छौं भन्नुको मतलब चाहिँ सेन्टिमिटर एरिया थियो युनिट थियो सो इट विल बी सेन्टिमिटर स्क्वायर यसरी हामी यसलाई सल्भ गर्न सक्छौं ल यति आन्सर चाहिँ यो 44 * 18 गर्नुस् मल्टिप्लाई गर्नुस् सजिलो छ यो निकालेर वी क्यान फाउन्ड आन्सर अफ दिस क्वेशन ओके है म एकैचोटी तपाईलाई भेरी सर्ट आन्सर टाइप क्वेशनमा है समयलाई मध्यनजर राखेर यो क्वेशन म गर्न चाहन्छु 19A को 1 है इफ द लेन्थ अफ रेडाई अफ टु सलिड राइट सर्कुलर सिलिन्डर अनि सिलिन्डर चाहिँ जम्मा कतिवटा रहेछ दुईटा रहेछ सलिड सिलिन्डर भनेको मतलब वी क्यान टेक एक्जाम्पल अफ अ सिम्पल रड है जुन चाहिँ हामी घरहरुमा है बिल्डिङ्सहरुमा युज गर्छौं त्यो रडलाई हामी लिन सक्छौं सलिड रड है दुईटा रड रहेछ है अनि जसको चाहिँ रेडियस चाहिँ दिएको छ आर इन द रेशियो 2:3 भन्नुको मतलब चाहिँ दुईटा रड छ फर्स्ट रड एन्ड सेकेन्ड रड है मानिलिनुस् म यहाँनिर मेन्सन गर्न चाहन्छु फर्स्ट सिलिन्डर भनिदिउ नि है फर्स्ट सिलिन्डर र सेकेन्ड सिलिन्डर अनि यहाँनिर फर्स्ट सिलिन्डरको पनि रेडियस दिएको छ सेकेन्ड सिलिन्डरको पनि रेडियस दिएको छ इट्स गिवन इन तर रेशियोमा दिएको छ 2:3 है अनि यो रेशियोमा चाहिँ यो रेशियोलाई चाहिँ हामीले अज्युम गर्न सक्छौं सो लेट
रेडियस अफ फर्स्ट सिलिन्डर है R1 म R1 मेन्सन गर्न चाहन्छु है अनि रेसियो चाहिँ दिएको छ 2:3 रेडियसको रेसियो चाहिँ 2:3 मा दिएको छ भने यसलाई हामी अज्युम गरेर हामी मान्न सक्छौं लेट इट बी 2x बाइ एनी भेरिएबल यु क्यान मल्टिप्लाई है अनि रेडियस R1 चाहिँ भयो हाम्रो R1 भन्नुको मतलब चाहिँ फर्स्ट सिलिन्डर है अनि यहाँनिर R2 सेकेन्ड सिलिन्डरको चाहिँ हामीले मान्न पाउँछौं सेम भेरिएबल मल्टिप्लाई गर्नुपर्छ दैट विल बी 3x भनेपछि मोटामोटी हामीले एउटा अज्युम्सन हामीले गर्यौं रेडियस चाहिँ फर्स्ट सिलिन्डरको भयो 2x अनि सेकेन्ड सिलिन्डरको चाहिँ रेडियस भयो 3x नाउ लेट्स मुभ फरवर्ड है अनि एन्ड देयर हाइट्स आर इन द रेशियो 5:3 अनि हाइट पनि दिएको रहेछ हाइटको रेशियो चाहिँ कति दिएको छ 5:3 सो हाइटको रेशियो चाहिँ 5:3 दिएको छ भने h1 height of a first cylinder suppose let it multiply by y है अनि so it will be 5y so height of first cylinder it will be 5y so similarly height of second cylinder it will be 3y चाहिँ हामीले एउटा अज्युम गरेर हामीले पायौं रेडियस हाइट पनि पायौं अनि सेकेन्ड सिलिन्डरको पनि रेडियस र हाइट हामीले पायौं किनकि रेशियोमा दिएको छ भने वी क्यान है अज्युम इट इन्टु भेरिएबल्स है अनि यहाँनिर अर्को के निकाल्नु भनेको छ हामीलाई भन्दाखेरि चाहिँ देन द रेशियो अफ द एरिया अफ द ल्याटरल सर्फेसेस है हामीलाई चाहिँ ल्याटरल सर्फेसेसको चाहिँ के निकाल्नु भनेको छ रेशियो निकाल्नु भन्दै छ है दुईटा सिलिन्डर छ दुईटा सिलिन्डरको यसको पनि ल्याटरल सर्फेस निकालौं यसको पनि ल्याटरल सर्फेस निकालेर यो फर्स्ट सिलिन्डरको ल्याटरल सर्फेसलाई सेकेन्ड सिलिन्डरको ल्याटरल सर्फेसले हामीले यदि डिवाइड गर्छौं भने चाहिँ हामीले के पाउँछौं त रेशियो पाउँछौं सो लेट्स अस फाइन्ड है ल्याटरल सर्फेस अफ अ फर्स्ट सिलिन्डर है अनि यहाँनिर म सर्टकटमा लेख्छु ल्याटरल सर्फेस एरिया इक्वल्स टु एज वी नो दैट हामीले पहिल्यै गरिसकेका छौं है ल्याटरल सर्फेसको एरिया के हो 2π RH सो 2 इट विल बी 2 है पाइ भनेको 22/7 अनि रेडियस हामीले कति अज्युम गरेको छौं 2x अनि हाइट हामीले कति मानेका छौं 5y यसलाई यतिकै राख्दियौ है क्यान्सल नगरिकन यसलाई यतिकै राख्दा हुन्छ यो चाहिँ भयो ल्याटरल सर्फेस अफ फर्स्ट सिलिन्डर सिमिलरली ल्याटरल सर्फेस एरिया अफ सेकेन्ड सिलिन्डर फर्मुला सेम त्यही हो 2π RH सो इट विल बी 2 इन्टु 22/7 इन्टु रेडियस कति छ 3x छ अनि हाइट कति छ 3y यो भयो हामीले ल्याटरल सर्फेस एरिया फर्स्ट सिलिन्डरको पनि निकालेका छौं अनि ल्याटरल सर्फेस एरिया सेकेन्ड सिलिन्डरको पनि निकालेका छौं अब ल्याटरल सर्फेस निकालिसकेपछि अब नाउ व्हाट वी हैव टु फाइन्ड रेशियो निकाल्नु भनेको छ नि त हैन रेशियो मतलब सिम्पल हामीलाई ल्याटरल सर्फेस एरिया अफ फर्स्ट सिलिन्डरलाई चाहिँ ल्याटरल सर्फेस एरिया अफ सेकेन्ड सिलिन्डरले डिवाइड गर्यो भने हामीले रेशियो पाउन सक्छौं सो लेट्स फाइन्ड द रेशियो अफ द ल्याटरल सर्फेस एरिया है अब यहाँनिर ल्याटरल सर्फेस एरिया अफ फर्स्ट सिलिन्डर डिवाइडेड बाइ ल्याटरल सर्फेस एरिया अफ सेकेन्ड सिलिन्डर दैट मिन्स एरिया कति छ फर्स्टको 2 इन्टु 22/7 इन्टु 2x इन्टु 5y यो चाहिँ भयो फर्स्टको ल्याटरल सर्फेस एरिया अनि सेकेन्डको पनि त्यस्तै छ है 2 इन्टु 22/7 इन्टु 3x इन्टु 3y अब यहाँनिर हामीले के पाउँदछौं त भन्दाखेरि माथिको नम्बर र मुनिको नम्बरमा सेम छ भने है न्युमरेटर र डिनोमिनेटरमा सेम छ भने वी क्यान क्यान्सल इट है 22/7 1 जा 22/7 1 जा 2 र 2 पनि क्यान्सल हुन्छ है अनि x पनि क्यान्सल भयो y पनि क्यान्सल भयो सो 5 2 जा 10 न्युमरेटर साइडमा डिनोमिनेटर साइडमा 3 3 जा 9 सो वी क्यान राइट इट लाइक 10:9 सो विच वान इज द अप्सन अप्सन सी रहेछ है सो अप्सन सी चाहिँ हाम्रो करेक्ट आन्सर हुँदो रहेछ ल र यति सारिदिनुहोस् सायद हुनसक्छ है आज यति नै गरौँ है समयलाई मध्यनजर राखेर अनि मेरो अझै वरिष्ठ सरहरू आउनुभएको छ उहाँले पनि तपाईँहरूलाई क्लास लिनुहुनेछ र धन्यवाद भन्दै आजको लागि म यहीँ समाप्त गर्न चाहन्छु नानी हो आज म तिमीहरूलाई उपन्यास जुनेली रेखा उपन्यास इन्द्र सुन्दास कृत त्यो पढाउन लागिरहेछु र उपन्यासबाट तिमीहरूलाई जम्मा 2टा प्रश्न आउँछ 5 मार्क्सको 10 मार्क्सको हुन्छ र जुनेली रेखा उपन्यास जुन छ इन्द्र सुन्दासद्वारा लेखिएको हो र इन्द्र सुन्दासको साहित्यिक परिचय तिमीहरूले अनुताप पाठबाट पनि तिमीहरूले पाउन सक्नेछौ र इन्द्र सुन्दासको परिचय म पछिबाट तिमीहरूलाई गराउनेछु र जुनेली रेखा उपन्यास के हो त भन्दाखेरि यो हामीले पढ्दाखेरि हाम्रो शरीर पनि त्यसै यहाँनिर चाहिँ झिरिङ झिरिङ भएर आउँछ हामीलाई रिस उठ्छ
जुन अङ्ग्रेजहरूले जुन प्रकारले अन्याय र अत्याचार गरेको छ चिया कमानका मजदुरहरूमाथि, त्यो उनीहरूले गरेको अन्याय र अत्याचारलाई हामीले पनि सहन गर्न सक्दैनौँ। र मैले जुनेली रेखा उपन्यास तिमीहरूलाई कुन प्रकारले पढाउने दृष्टता राखेको छु भने, र जुन त्यही उपन्यासकै पात्रहरूले जुन प्रकारको उनीहरूको त्यहाँनिर बोलिएको छ, उनीहरूले जुन प्रकारको मनको भावनालाई तिनीहरूले बाहिर आफ्नो साथी सङ्गीसँग पोखाउने कोसिस गरेको छ, त्यहाँबाटै म तिमीहरूलाई सुरुवात गरिदिएको छु। र यो जुन म पढिदिने छु, यो पढ्दाखेरि तिमीहरूको किताब बुकमा पनि छ, एकदम राम्रो प्रकारले तिमीले यो भनाइबाटै तिमीहरूले चाल पाइहाल्छौ जुनेली रेखा उपन्यास चाहिँ कस्तो उपन्यास चाहिँ रहेछ भनेर। र यहाँनिर भनिएको छ, त्यहाँको एउटा पात्र छ राइटर्स बाबु। राइटर्स बाबुले आफ्नो साथीलाई त्यहाँनिर जुन अङ्ग्रेज त्यहाँको जुन म्यानेजरहरूको कालो करतुत देखेर, उनीहरूको जुन त्यो व्यवहार देखेर चाहिँ त्यो राइटर्स बाबुले त्यो म्यानेजरलाई भनेको छैन नि, उसले बाहिर निस्केर मात्रै भन्दै गरेको छ। यदि त्यो म्यानेजरको सामुने बोल्नु हो भने देन तिनीहरूले त्यहाँबाट हट्टाबहार प्रथा भनिन्छ, त्यसको विषयमा म अहिले तिमीहरूलाई बताइदिनेछु। हट्टाबहार कमानबाटै निकालिदिने थियो। र यहाँनिर के भन्दैछ भने राइटर्स बाबुले भन्दैछ, त्यहाँको एउटा पात्र जुन छ जसे पात्र, जसेको निमित्त त्यहाँनिर गएर बोल बिन्ती गर्दाखेरि केही कुरो नसुन्दाखेरि त्यो राइटर्स बाबुको भनाइ हेर है, यहाँनिर यही हो निया। उसले रिसाएर भन्दैछ, आफ्नो साथीलाई भन्दैछ, यही हो निया। एउटाले पोल हाल्यो, अर्कोलाई बोल्ने मौका नदिई सजायको अर्डर झार्यो। के भन्दैछ भने, अरे हामी त न्याय माग्न गएको, त्यहाँनिर न्याय चाहिँ यस्तै हुन्छ, यही प्रकारको न्याय हुन्छ। एउटाले पोल लायो, अर्कोलाई बोल्ने मौका नदिई सजायको अर्डर झार्यो। त्यस्तो त हुँदैन नि त, दुईतिरकै वक्तव्य, दुईतिरकै मन्तव्य सुन्नु पर्यो नि त। एउटाले पोल हाल्यो भनेर त्यही कुरोलाई सुनेर त्यही कुरो 100% राइट हो भनेर के गरेछ भने सजायको अर्डर झार्यो भनेको छ। अब अर्को कुरो छ यहाँनिर, कोर्ट कचहरीमा पनि दुईतिरको गवाही सुनि उकिलहरूले ऐन देखाइदिएर बोलेर लडेर हो भन्ने प्रुफ पाएपछि मात्र विचार हुन्छ। हेर है, यहाँनिर के भन्दा कोर्ट कचहरीमा पनि दुईतिरको कुरा सुनेर गवाहीहरू बटुलेर कसको कुरो ठिक हो, कसको कुरो बेठिक हो, त्यो सबै कुरो बुझेर उकिलहरूले त्यहाँनिर एडभोकेटहरूले ऐन देखाइदिएर त्यो कानुन देखाइदिएपछि बोलेर हुन्छ कि लडेर हुन्छ कि हो भन्ने प्रुफ पाएपछि मात्रै विचार हुन्छ। तिनीहरूले सजाय पाउनेछ कि डिसमिस हुन्छ, यसले सजाय पाउनेछ कि यसले डिसमिस हुनेछ भनेर। तर कमानमा जुनेली रेखा उपन्यासमा त्यो भएको छैन। म्यानेजरको सामुने यो प्रकारले कसैले पनि बोल्न सकेको छैन। भएन अपिल गर्न सक्छ, अपिल पनि गर्न सक्छ, म केस बढाएर लानु पनि भन्न सक्छ। त्यहाँनिर उकिलहरूको कुरा सुनिसकेपछि बस भाषा यस्तै छ, त्यहाँनिर भाषाको कुरो पनि म पछिबाट ल्याउँछु। बस भन्नु खोजेको बस, कमानमा चाहिँ यो चाहिँ हुनु पर्थ्यो, त्यो बोली नै त्यस्तो छ चाहिँ। बस कमानमा चाहिँ एउटा कुहिरेको खुसी खुसी मनमानी। कमानमा के रहेछ भन्दाखेरि त्यो कुहिरेको त्यो म्यानेजरको चाहिँ मनमानी रहेछ, खुसी खुसी छ एकदम। अब त्यो तिमीहरू पढ्दै जाँदै चाल पाइहाल्छौ। कमानमा चाहिँ एउटा कुहिरेको खुसी खुसी मनमानी, जे पायो त्यही गर्न सक्ने खालको। सुन्नु छैन, कसले सुन्नु छैन? म्यानेजरले सुन्नु छैन, बुझ्न छैन के कारणमा त्यहाँनिर कलह भइरहेको छ। तरुणी आइमेको कुरा सुन्यो, आँखै नहेरी सजाइदियो। कुरा चाहिँ कसको सुनेको रहेछ? तरुणी केटीको, तरुणी आइमेको कुरा सुनिसकेपछि चाहिँ आँखै नहेरी सजाइदियो भन्दैछ त्यहाँनिर जसे पात्रलाई। 1-2 दिन काम नदिए भइगयो नि, बिचरालाई कमानमा काम गर्ने, चिया बगानमा काम गर्ने 1-2 दिन काम दिएन भने त भइगयो नि। उसलाई त्यहाँनिर उसको सजाय त त्यति नै त हुने थियो। 1-2 दिन तिमी काममा नआऊ, उसलाई कामबाट निकालिदेऊ, 1 हप्ताकै उसले रोजीरोटी पाउने छैन भने पनि त्यहाँनिर हुने थियो नि त। एकैचोटि के गरिदिएको छ, 1-2 दिन काम दिएन भइगयो नि, एकैचोटि हट्टाबहार। एकैचोटि के गरिदिएको छ? हट्टाबहार। बडा आइमेको इन्सल्ट
भयो भन्ने। त्यहाँनिर जुनेली रेखा उपन्यासमा एउटा नारी पात्र जुन छ मालिनी, मालिनीको चाहिँ के भयो अरे भन्दाखेरि इन्सल्ट भयो अरे। ठिकै छ, त्यो एउटा हिसाबले हेऱ्यो भने पुरुष पात्रले नारी पात्रलाई यहाँनिर इन्सल्ट गरियो भनिएको छ। एक हिसाबले ठिकै हो, हेरौँ है त। बडा आइमाईको इन्सल्ट भयो भन्ने, तर उसको त्यो जुन मान्छेले भन्दैछ साहेबले, उसको पनि मनस्थिति, उसको पनि विचार चाहिँ राम्रो विचारले चाहिँ भनेको छैन। बडा आइमाईको इन्सल्ट भयो भन्ने, उनीहरू चाहिँ कस्तो खालको प्रवृत्ति भएको, उनीहरू चाहिँ कस्तो प्रकारको गुण भएको मान्छेहरू रहेछ भन्दा चाहिँ आफूहरू चाहिँ, हेर है, अब म्यानेजरहरू चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि आफूहरू चाहिँ अर्काको स्वास्नी। कुरा त यहाँ बिग्री गयो फेरि कुरो। उनीहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि आफूहरू चाहिँ अर्काको स्वास्नी, अर्काकी स्वास्नी, अर्काको छोरी चेलीलाई कसो गरेर रहेछ, अङ्गालो हालेर क्लबमा होटेलहरूतिर रातभरि नाच्न हुने। अरे ती साहेबहरू त आइमाईको इन्सल्ट भयो भन्ने साहेबहरू त कस्तो रहेछ भन्दाखेरि अर्काकी स्वास्नी, अर्काकी छोरी चेलीलाई अँगालेर रातभरि क्लबमा नाच्न हुने। त्यो चाहिँ इन्सल्ट नहुने, उनीहरूले गरेको कालो कर्तुत चाहिँ इन्सल्ट नहुने। साला ऐन सुनाउँछ यहाँ भनेर यो राइटर्स बाबुले उसको मनभित्रको प्रतिक्रिया यो प्रकारले चाहिँ जुनेली रेखा उपन्यासमा बताउन सकेको छ। र यो राइटर्स बाबुको भनाइबाटै हामीले जुनेली रेखा उपन्यास चाहिँ कस्तो खालको उपन्यास रहेछ भनेर बुझ्छौँ। यतिबाटै हामी बुझ्न सक्छौँ, कमानमा अङ्ग्रेजहरू बाहेक अरू कोही पनि ठुलो मान्छे थिएन रहेछ। कमानमा काम गर्ने मजदुरहरू केवल पशु प्राणीहरूभन्दा नीच रहेछ। कमानमा काम गर्ने मजदुरहरूले कुनै राम्रो प्रकारको अर्थव्यवस्था, कुनै प्रकारको त्यहाँनिर राम्रो व्यवस्थै थिएन। दबाई पानी औषधिको केही व्यवस्थै थिएन रहेछ। कमानमा काम गर्ने मजदुरहरूलाई के रहेछ भने एकदमै हेला होचो गरेर राखिएको रहेछ। कमानमा काम गर्ने मजदुरहरूको छोरी चेली, आमा दिदी बहिनी, कसैको पनि आइमाई दिदी बहिनीहरूको इज्जत थिएन रहेछ। उनीहरूको निम्ति हामी दाजुभाइ या बाउहरूले कुनै शब्द बोल्यो भने के हुँदो रहेछ, हट्टा बहार भन्ने शब्द त्यहाँनिर आएको छ। हट्टा बहार गरिदिँदो रहेछ। र यो प्रकारले इन्द्र सुन्दासद्वारा कृत जुनेली रेखा उपन्यासको कथावस्तु यो प्रकारको हामी पाउन सक्छौँ। एउटा पात्रको भनाइ मात्रै त यहाँनिर पढ्दाखेरि पनि हामीले यो पाएको छौँ। र हट्टाबहार जुन भनेको छ, हट्टाबहार जुनेली रेखा उपन्यासको मूल मेरुदण्ड नै हट्टाबहार प्रथा हो। हट्टाबहार प्रथा भनेको चाहिँ के हो भन्दाखेरि चिया कमानमा काम गर्ने मजदुरहरूमाथि गरिने एउटा अन्यायपूर्वक, दर्दनापूर्वक एउटा यहाँनिर अन्याय र अत्याचार एउटा यो घटना हो। हट्टाबहार कसरी चाहिँ हट्टाबहार गरिन्छ भन्दाखेरि कमानमा काम गर्ने मजदुरहरूले साहेबहरूको पक्षमा कुनै नराम्रो कदम उठाए या कुनै नराम्रो कार्य गरे भने उसलाई हट्टाबहार गरिन्थ्यो। र हट्टाबहार चिया बगानमा लगाइने एउटा नराम्रो एउटा प्रथा हो। दार्जिलिङ, तराई, डुवर्सतिर भारत स्वतन्त्र हुनुभन्दा अगाडि चिया बगानमा काम गर्ने मजदुरहरूमाथि लगाइने यो प्रथा हो। र हट्टाबहार घरको एउटा मूल सदस्यले हट्टाबहारको दण्ड पाइएको छ भने सम्पूर्ण सदस्यहरूले नै त्यो घर सधैँको निम्ति छोड्न पर्थ्यो। र हट्टाबहार नोटिस पाएको 24 घण्टाभित्रमा दिनमा होस् वा रातमा होस् त्यो घर सधैँको निम्ति छोडेर जानुपर्छ। एउटा सदस्यले, घरको सदस्यले हट्टाबहारको दण्ड पाएपछि सम्पूर्ण सदस्य छोड्नु पर्यो। अनि उनीहरू कहाँसम्म चाहिँ
बस्न सक्छ भन्दाखेरि त्यो उनीहरू बाउ बाजे पुर्खादेखि काम गर्दै ल्याएको कमानलाई सधैँको निम्ति छोडेर त्यो चिया कमानको वरिपरि पनि अतिक्रमण गर्न समेत पनि पाउँदैन थियो। यो प्रकारको एकदमै दण्डनीय प्रथा, हट्टाबार प्रथा हामी जुनेली रेखामा हामी पाउन सक्छौँ। र जुनेली रेखा उपन्यासमा उपन्यासकार इन्द्र सुन्दास आफैले त्यहाँनिर पृष्ठभूमिमै लेखेको छ र त्यो पनि म तिमीहरूलाई यहाँनिर लेखिदिन्छु र यो तिमीहरूले किताबमा पनि पाउँछौ, हेर्नु र यो तिमीहरूले याद गर्नेछौ भन्ने मलाई आशा छ। अर्को अब इन्द्र सुन्दास आफैले यथार्थवादमा आधारित उपन्यास भनिएको छ, म त्यो पनि लेखिदिन्छु, हेर तिमी। र जुनेली रेखा उपन्यासलाई यथार्थवादमा सत्य घटनामा आधारित उपन्यास भनेको छ, म लेखिदिन्छु, तिमीले पनि त्यहाँनिर सार्छ भन्ने थाहा छ। उपन्यास यहाँनिर छ, उपन्यासकारकै भनाइमा हेर, यो इन्द्र सुन्दास आफैले जुनेली रेखा उपन्यास कस्तो प्रकारको उपन्यास रहेछ भनेर उसले आफैले भनेको छ। यहाँनिर हेर्नु एक नम्बर पोइन्टमा छ, यहाँनिर जो उपन्यासकारको भनाइमा, हामी आफैले भनेको होइन, यहाँनिर छ यथार्थवादमा आधारित यो उपन्यासको पृष्ठभूमि छ। यहाँ भनेको छ यथार्थवादमा आधारित यो उपन्यासको पृष्ठभूमि छ भारत अन्तर्गत, भारतभित्र पस्ने, भारत अन्तर्गत टिस्टा नदीबाट पश्चिममा पर्ने विस्तृत चिया उपनिवेशको एउटा काल्पनिक पाटो। यहाँनिर भन्दैछ है, उपन्यासकार आफैको भनाइमा यहाँ छ यथार्थवादमा आधारित यो उपन्यासको पृष्ठभूमि छ, यसको एउटा प्लट छ। के कहाँ रहेछ भन्दाखेरि भारत अन्तर्गत टिस्टा नदीबाट पश्चिममा पर्ने विस्तृत चिया उपनिवेशको एउटा काल्पनिक पाटो। टिस्टा नदी हाम्रै वरिपरिको यहाँनिर कुरा हुँदैछ, एवं समय रहेछ, एवं अवधि पर्छ ब्रिटिसको बल्दो युग अर्थात् इन्डिया बनाम भारतवर्ष स्वतन्त्र हुनुभन्दा निकै वर्ष अघि। र कहिलेको कुरो रहेछ यो भन्दा चाहिँ अवधि चाहिँ, समय चाहिँ कहिले रहेछ भन्दा ब्रिटिसको बल्दो युग 1947 भन्दा अघिको कुरो रहेछ। यहाँनिर ब्रिटिसको बल्दो युग अर्थात् इन्डिया, भारतीयहरूले त इन्डिया भन्दैन, भारतीयहरूले त भारत भन्छ, इन्डिया भने ब्रिटिसहरूले इन्डिया बनाम भारतवर्ष, इन्डिया बनाम भारतवर्ष स्वतन्त्र हुनुभन्दा निकै वर्ष अघिको कुरो रहेछ यहाँनिर। र यसुसले
यस उपन्यासका दृश्यहरू छन् उहिलेका अहिलेका होइनन्। इन्डिया स्वतन्त्र हुनुभन्दा अघिको कुरो रहेछ। येशूसले भन्दा चाहिँ उपन्यासकारले येशूसले यस उपन्यासका दृश्यहरू छन् उहिलेका अहिलेका होइनन्। अनि यसमा घटनाहरू जति छन् ती आफ्नै कानले सुनेका, आफ्नै आँखाले देखेका, आफ्नै छातीले अनुभव गरेका कुनै पनि असम्भव थिएन। सबै सम्भव थिए। यो ऐतिहासिक सत्य हो। केवल तिनलाई एकत्र पारेर सृजना गरेको यो कथा मात्र काल्पनिक हो। लु यहाँनिर अब हेर नानीहरू, यहाँनिर यो यहाँ जति जे भनेको छ त्यो हामीले भनेको न, उपन्यासकार आफैले इन्द्रसुन्दास आफैले भनेको छ। उपन्यास लेख्दाखेरि उपन्यासकारले के चाहिँ यहाँनिर देखेको रहेछ भन्दाखेरि यथार्थवादमा आधारित भनेको यथार्थ, यो सत्य घटनामा आधारित उपन्यास रहेछ जुनेली रेखा। र त्यसको एरियाहरू पनि भारत कहाँनिर पर्दछन्, भारत अन्तर्गत टिस्टा नदीबाट पश्चिममा पर्ने विस्तृत चिया उपनिवेशको अर्थ चाहिँ हुन्छ त्यहाँनिर कुनै एउटा जग्गामा नयाँ प्रकारले खेती गर्ने या चियाको खेती गर्ने भनौँ न, त्यहाँनिर उपनिवेशको एउटा काल्पनिक पाटो छ। त्यसलाई एउटा काल्पनिक पाटो त्यो ठाउँ देखाइदिएको छ। अनि समय चाहिँ कहिले पर्दो रहेछ भन्दाखेरि इन्डिया बनाम भारतवर्ष स्वतन्त्र हुनुभन्दा अगाडिको कुरो रहेछ। 1947 भन्दा निकै वर्ष अगाडिको रहेछ। त्यसले गर्दाखेरि यथार्थवाद चाहिँ किन भनियो भन्दाखेरि यहाँनिर येशूसले यस उपन्यासका दृश्यहरू छन्, यो याद गर्नु नानीहरूले। यहाँनिर येशूसले यस उपन्यासका दृश्यहरू छन् उहिलेका, जति पनि दृश्यहरू रहेछ उहिलेको दृश्यहरू छ, अहिलेका होइनन् भनेको छ। अनि यसमा घटनाहरू जति छन् ती सबै यहाँनिर भनिएको छ। यो मैले यहाँ लगाइदिएको छु, यो यहाँ छ। उपन्यासका दृश्यहरू छन् उहिलेका अहिलेका होइनन्, सबै पुरानो दृश्यहरू छन् भने। अनि यसमा घटनाहरू जति छन्, जति त्यहाँनिर घटनाहरू छ के रहेछ त भन्दाखेरि
ती आफ्नै कानले सुनेका त्यहाँ जति जुनेली रेखा उपन्यासमा घटेको घटनाहरू ती आफ्नै कानले सुनेका आफ्नै कानले सुनेको घटनाहरू रहेछ आफ्नै आँखाले देखेका जति घटनाहरू छ सबै आफैले देखेको आफ्नै आँखाले देखेको घटनाहरू रे आफ्नै छातीले अनुभव गरेका आफ्नै छातीले अनुभव गरेको कुराहरू रहेछ कुनै पनि असम्भव थिएन कुनै पनि असम्भव नभएको घटनाहरू थिएन सबै सम्भव थिए त्यो सबै सम्भव थिए यो ऐतिहासिक सत्य हो यो के रहेछ त ऐतिहासिक सत्य हो एउटा यो ट्रुथ एउटा विश्वास ऐतिहासिक सत्य रहेछ यो घटनाहरू जति त्यहाँनिर घटेको घटनाहरू छ देखेको घटनाहरू छ सबै त्यो सत्य घटनामा आधारित रहेछ यो कारणले पनि यहाँ उपन्यासकारले भने यथार्थवादमा आधारित यो उपन्यास भनेको छ केवल तिनलाई एकत्र पारेर सृजना गरेको यो कथा मात्र काल्पनिक हो त्यो बुझ्नु पर्यो नि त त्यो सबै कथाहरू एक ठाउँको अर्को ठाउँको जम्मा गरेर त्यसलाई एकत्रित पारेर जुन लेखियो त्यो मात्र चाहिँ के हो काल्पनिक हो जति घटनाहरू छ सबै त्यो चाहिँ सत्य घटनामा आधारित छ यो उपन्यासकार आफैको भनाइ छ यदि मैले भूमिका जुनेली रेखा उपन्यासको भूमिकामा तिमीले पाउँछौ र यो प्रश्न यहाँबाट यो पालि क्वेसन्स आएको छ यहाँनिर उपन्यासकारको भनाइमा जुनेली रेखा उपन्यासको ऐतिहासिक सत्य के हो भनेर प्रश्न आएको छ र यो आउन सक्छ यो तिमीले याद गर्छौ भनेर मलाई थाहा छ र अर्को क्लासमा म तिमीलाई हट्टाबार प्रथा के कस्तो हो त्यो पनि म लेखिदिन्छु आजलाई यति र नानी हो लास्ट क्लासमा हामीले जुन चाहिँ रेसियो एन्ड प्रपोर्सन गर्दै थियौँ एक्सर्साइज हाम्रो 5.3 र मैले त्यहाँबाट एक दुईवटा प्रब्लम्सहरू वर्कआउट गरिसकेको थिएँ र त्यसलाई नै कन्टिन्युटी दिँदै त्यही एक्सर्साइजको म क्वेसन नम्बर 2 को फेरि प्रब्लमहरू गर्नु सुरु गर्दैछु सो क्वेसन नम्बर 2 मा के छ तिमीहरूको इफ x is to a equals to र क्वेसन नम्बर 2 मा छ तिमीहरूको इफ x is to a equals to y is to b equals to z is to c prove that x cube upon a square plus y cube upon b square plus z cube upon c square equals to x plus y plus z whole cube upon a plus b plus c whole square र मैले तिमीहरूलाई त्यो पढाउँदाखेरि भनेको थिएँ यो प्रब्लममा हामीले प्रुभ गर्नु पर्यो हाम्रो एन्सर छैन लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको एन्सर सेम आउनुपर्छ जस्तो हामीले अघि एक दुईवटा प्रब्लम गरेर हेरिसकेको थियौँ र अब यो प्रब्लममा अब हामीले के गर्नु पर्यो त्यसो भए x is to a equal to y is to b equal to z is to c छ र अब यसलाई हामीले लेख्नु पर्यो यो प्रकारले लेट x is to a भनेको हामीले लेख्छ यसलाई x upon a डिभिजन फर्ममा रेसियो इज अ सिम्पल फर्म अफ डिभिजन मैले बारम्बार भन्दै थिएँ लेट x upon a equals to y is to b लाई लेख्छ हामीले y upon b equals to then z is to c can be written as z upon c this is equal to k that means x upon a is also equal to k y upon b is also equal to k and z upon c is also equal to k भन्नु मतलब each ratio is equal to k यो तिमीहरूले पहिला बुझिसकेको छौ र अब यहाँबाट हामीले न्युमरेटरको भ्यालु निकाल्दै छौं इफ x upon a equal to k यसलाई म घरिघरि लेख्दिन इफ x upon a equal to k then x equal to what यो a ले यसलाई क्रस मल्टिप्लाई गर्छ k लाई सो x को भ्यालु निकाल्दा a into k हुनु पर्यो k सो यहाँबाट लेख्न सक्छ हामीले x equals to ak x को भ्यालु निकाल्दा यो डिनोमिनेटरको a ले यो k लाई मल्टिप्लाई भयो अस्ति पनि गरिसकेछ हामीले सिमिलरली अब y को भ्यालु निकाल्दा के हुन्छ त्यसो भए b ले मल्टिप्लाई गर्नु पर्यो k लाई y इक्वल टु के हुन्छ त्यसो भए bk सो y इक्वल टु आयो तिमीहरूको bk एन्ड फाइनली c z इक्वल्स टु के आउँछ त्यसो भए c इन्टु k ck
सो अब x को भ्यालु, y को भ्यालु र z को भ्यालु हामीले यहाँनिर निकालेको छौँ। सो एकर्डिङली हाम्रो जुन चाहिँ प्रुफ गर्छौँ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा, त्यसमा चाहिँ हामीले जहाँ x छ, जहाँ y छ, जहाँ z छ त्यसको ठिक ठिक भ्यालु चाहिँ हाल्नु पर्यो। जसको भ्यालु छैन त्यसको भ्यालु हामी जे छ त्यही नै राख्छौँ, यो भनिसकेको थिएँ मैले। सो नाउ लेफ्ट ह्यान्ड साइड इक्वल्स टु हाम्रो यहाँ दिएको छ x क्यूब अपन a स्क्वायर प्लस y क्यूब अपन b स्क्वायर प्लस z क्यूब अपन c स्क्वायर। दिस इज आवर लेफ्ट ह्यान्ड साइड। सो अब लेफ्ट ह्यान्ड साइडमा हाम्रो जुन चाहिँ रिलेसन दिएको छ यहाँनिर हामीले x, y र z को चाहिँ भ्यालु अलरेडी क्यालकुलेट यहाँ निकालेको छ, यो भ्यालु यहाँ सब्स्टिट्युट गर्नु पर्यो अब। So substituting the respective value of x, y and z in the given relation, what you get? x क्यूब छ, x को भ्यालु के छ ak, यसकारण x को जग्गामा अब हामीले ak लेख्छ। तर यहाँ x को के छ पावर क्यूब छ, त्यसले गर्दाखेरि ak को डल्लैको के गर्नु पर्यो क्यूब गर्नु पर्यो, किनभने ak चाहिँ तिमीहरुको x को भ्यालु हो, x को क्यूब भएको कारणले गर्दा यहाँनिर ak को के लेख्छ हामीले होल क्यूब। यो पावरलाई छोड्नु भएन। अब डिनोमिनेटरमा छ वी हेभ a स्क्वायर, वी डोन्ट हेभ एनी भ्यालु फर a, सो वी जस्ट राइट a स्क्वायर इन द डिनोमिनेटर। सिमिलरली अब यहाँ सेकेन्ड टर्ममा छ हाम्रो y क्यूब छ, y को भ्यालु के छ तिमीहरुको bk, y को भ्यालु bk छ, यसकारण y मा तिमीले bk ले सब्स्टिट्युट गर्नु पर्यो, यसकारण यहाँ आयो bk, y को पनि क्यूब छ, सो bk को पनि के लेखिदिनु पर्यो होल क्यूब। सो डिनोमिनेटरमा b स्क्वायर छ, यसको भ्यालु छैन, सो राइट b स्क्वायर ओन्ली प्लस z को भ्यालु छ हाम्रोमा, z को भ्यालु ck छ, यसकारण z को जग्गामा के लेख्नु पर्यो ck, राइट ck होल क्यूब छ, होल क्यूब अपन c स्क्वायर। सो भ्यालु पुट गरे हामीले x को y को z को। अब यसलाई सिम्प्लिफाई गरौँ, ak होल क्यूब मीन्स a को पनि क्यूब k को पनि क्यूब, सो वी राइट a क्यूब k क्यूब, मुनि आयो डिनोमिनेटरमा a स्क्वायर प्लस यहाँ के आयो bk को होल क्यूब b क्यूब k क्यूब, मुनि आयो b स्क्वायर प्लस c को पनि क्यूब k को पनि क्यूब, यहाँ पनि c क्यूब k क्यूब अपन c स्क्वायर। अब सजिलोको लागि तिमीले यसरी गर्नु, यहाँ a स्क्वायर छ, यो a क्यूबलाई क्यान्सल गर्नु, यो क्यूबलाई यसलाई क्यान्सल गर्नु भयो भने a क्यूबलाई भनेपछि एउटा a उब्रियो यहाँ। सिमिलरली यहाँनिर b स्क्वायर र b क्यूब छ, यो b क्यूबलाई क्यान्सल गर्नु, एउटा b उब्रियो, यहाँनिर c स्क्वायर छ, यसलाई क्यान्सल गरे, यहाँ यो क्यूबलाई क्यान्सल गरे, यहाँ एउटा c उब्रियो। सो फाइनली हाम्रो माथि के उब्रियो त भन्दाखेरि अब डिनोमिनेटरको त सबै सकिगयो, यहाँ रह्यो ak क्यूब प्लस यहाँ रह्यो bk क्यूब, यहाँ रह्यो ck क्यूब, यस्तो रह्यो। र अब यहाँबाट तिमीहरूले हेर्यो भने तीनटै टर्ममा तिमीहरूले हेर्यो भने युआर गेटिङ k क्यूब कमन, k क्यूब तीनवटा टर्ममा छ, यसकारण हामी यहाँबाट अब k क्यूबलाई कमन निकाल्दैछ। सो टेकिङ आउट k क्यूब कमन, k क्यूबलाई हामीले कमन निकाल्यो भने व्हाट रिमेन्स इन द ब्रैकेट a प्लस b प्लस c, यति रह्यो। भन्नुको अर्थ k क्यूब इन्टु a प्लस b प्लस c चाहिँ तिमीहरूको के हो भन्दाखेरि लेफ्ट ह्यान्ड साइडको एन्सर यो हो, लेफ्ट ह्यान्ड साइडको एन्सर यो भयो। सो यु मस्ट गेट द सेम थिङ अन योर राइट ह्यान्ड साइड। यसलाई अब हामीले सिम्प्लिफाई गर्दा पनि तिमीहरूको एन्सर यही नै निस्किनुपर्छ, देन द रिलेसन विल बी प्रुभड। नाउ राइट ह्यान्ड साइड RHS, राइट ह्यान्ड साइड इक्वल्स टु हाम्रो के छ x प्लस y प्लस z होल क्यूब, x प्लस y प्लस z होल क्यूब अपन a प्लस b प्लस c होल स्क्वायर। सो अब यहाँ पनि त्यस्तै प्रकारले x को y को र z को भ्यालु पुट गर, त्यहाँदेखि फेरि सिम्प्लिफाई गर्नु पर्यो। सो पुटिङ द भ्यालु अफ x, y and z in the numerator, के पाउँछ हामीले x को भ्यालु के छ ak, सो x को जग्गामा पुट गरे ak प्लस y को भ्यालु छ हाम्रो bk
जेडको भ्यालु छ सीके अलरेडी निकालेको छ यहाँ। यो डल्लैको के लेख्नु पर्यो होल क्युब, क्युब छ बाहिर पावर, यो पावरलाई छोड्नु भएन। अब डिनोमिनेटरमा ए प्लस बी प्लस सी कसैको पनि भ्यालु छैन हाम्रोमा, यो जे छ त्यही नै लेख्छ हामीले ए प्लस बी प्लस सी को होल स्क्वायर। सो अब लुक एट द न्युमरेटर, न्युमरेटरमा हेर त तिमीहरूले भित्र के कमन छ यो तीनटा टर्ममा। यहाँनिर तिमीहरूले हेऱ्यो भने एके प्लस बीके प्लस सीकेमा के कमन हुँदैछ नि, तीनैवटा टर्ममा के छ। सो यहाँबाट हामीले केलाई कमन निकाल्छ, तर एउटा चिज याद गर्नु पर्यो, के त कमन निकाल्यो तर यो डल्लै त ब्र्याकेटभित्र छ अनि बाहिर पावर क्युब छ, यसकारण के चाहिँ कमन हो तर यो जुन चाहिँ पावर छ क्युब के को पनि यो पावर चाहिँ बस्नुपर्छ, के क्युब भयो। यहाँ कमन चाहिँ के हो तर बाहिरको पावरले गर्दा यहाँनिर यसलाई के लेख्नु पर्यो, के क्युब लेख्नु पर्यो। सो अब यो निस्क्यो भनेदेखि यहाँ के उब्रियो, यहाँबाट के निस्क्यो भने यहाँ ए उब्रियो, यहाँबाट के निस्क्यो भने यहाँ बी उब्रियो, यहाँबाट के निस्क्यो भने के उब्रियो सी, फेरि यो डल्लैको पावर छँदैछ यहाँ, यो क्युब लेख्नु पर्यो। सो अब डिनोमिनेटर छ तिमीहरूको फेरि ए प्लस बी प्लस सी यसको होल स्क्वायर। अब हेर है यो ए प्लस बी प्लस सी होल स्क्वायर हो, यहाँनिर छ ए प्लस बी प्लस सी होल क्युब। भन्नुको मतलब ए प्लस बी प्लस सी यहाँनिर दुईटा छ, यहाँनिर ए प्लस बी प्लस सी तीनटा छ, तीनटा र दुईटामा त हामीले दुईटा त क्यान्सल गर्नु सक्छ, एउटा उब्रिन्छ। यसकारण तिमीहरूले यो डल्लै ए प्लस बी प्लस सी सँग तिमीहरूले के गर्नु पर्यो, यो पावरलाई क्यान्सल गरिदिनु पर्यो। भनेपछि के उब्रियो, यहाँको दुईटा ए प्लस बी प्लस सी र यहाँको दुईटा ए प्लस बी प्लस सी गयो भने के उब्रिन्छ, एउटा ए प्लस बी प्लस सी उब्रिन्छ। क्यान्सल गरेर यसरी गर्नु हुँदैन यहाँ, किनभने पावर भिन्दैछ। यहाँ जसकारण पावर छ यहाँको पावर, यहाँ डल्लै क्यान्सल गऱ्यो, यहाँ पावरलाई क्यान्सल गरिदियो। यसकारण यसले बताउँछ यहाँनिर ए प्लस बी प्लस सी अझै के भएको छ हाम्रो उब्रिएको छ। र यसले गर्दाखेरि हामीले अब लास्टमा यहाँ के पाउँदैछौँ त, त्यसो भए के क्युब इन्टु ए प्लस बी प्लस सी। अब हेर त लेफ्ट ह्यान्ड साइडमा अघि के पाएको थियो, के क्युब इन्टु ए प्लस बी प्लस सी थियो एन्सर। राइट ह्यान्ड साइडमा पनि के पायो त, के क्युब इन्टु ए प्लस बी प्लस सी। भनेपछिदेखिलाई यो तिमीहरूको हिसाब के भयो, प्रुफ भयो। त्यसो भए लेफ्ट ह्यान्ड साइडको एन्सर र राइट ह्यान्ड साइडको एन्सर मिल्यो, त्यसले गर्दाखेरि द रिलेसन इज प्रुभ नाउ। सो देयरफोर फाइनली वी राइट, देयरफोर लेफ्ट ह्यान्ड साइड इज इक्वल्स टू राइट ह्यान्ड साइड इक्वल्स टू के क्यूब इन्टू ए प्लस बी प्लस सी। दिस प्रुव्स द रिलेसन। सो आई थिङ्क तिमीहरूलाई यो क्लियर भयो। र अब यस्तै प्रकारले म अहिले फेरि अर्को एउटा प्रब्लम गर्छु, त्यहाँबाट अझै तिमीहरू क्लियर हुन्छौ। अच्छा नानी हो, अब यो प्रब्लम चाहिँ अलिकति राम्ररी हेर। अहिलेसम्म चाहिँ हामीले सिम्पल प्रब्लमबाट डाइरेक्ट निकालिहाल्यो, ए को भ्यालु अथवा एक्स को भ्यालु वाई को भ्यालु त्यस्तो प्रकारले निकाल्यो। अब यहाँ चाहिँ अलिकति क्वेसन अलिकति यहाँ रिलेसन तिमीलाई अर्कै प्रकारले दिएको छ। यहाँ के दिएको छ हेर, इफ ए इज टु बी इक्वल टु बी इज टु सी छ। अघि चाहिँ तिमीहरूले जति पनि अहिलेसम्म हामीले प्रब्लम गऱ्यौँ त्यो प्रब्लममा तिमीहरूको कुनै लिटरल क्वान्टिटिज कुनै अल्फाबेटहरू रिपिट भएको थिएन। तर अब तिमीहरूले यहाँनिर चाहिँ रिलेसनमा अल्फाबेट रिपिट देख्दैछ, लिटरल क्वान्टिटिज रिपिटेसन देख्दैछ यहाँनिर। र त्यसले गर्दाखेरि यसको हिसाब गराइ अलिकति भिन्नै छ। तरिका त्यही नै हो, तर अलिकति भ्यालु निकाल्दा हामीले यसको भिन्दै प्रकारले भ्यालु निकाल्नुपर्छ, सब्स्टिट्युट गर्नुपर्छ। त्यो अहिले म गर्दाखेरि तिमीहरूले चाल पाइहाल्छ। र अब यहाँ दिएको छ इफ ए इज टु बी इक्वल टु बी इज टु सी देन प्रुभ द्याट ए प्लस बी अपन बी प्लस सी होल स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर अपन बी स्क्वायर प्लस सी स्क्वायर भनेको छ। यो प्रुभ गर्नु अरे। र अब तिमीहरूले यहाँ के गर्नु पर्यो भन्दाखेरि यहाँ पनि सपोजिसन त्यही नै हो हाम्रो। लेट ए अपन बी इक्वल्स टु बी अपन सी इक्वल्स टु सपोज के। यसरी लिन्छ हामी, लिनु चाहिँ ए अपन बी इक्वल टु बी अपन सी इक्वल टु के। र मैले तिमीहरूलाई भने अघिसम्म हामीले गर्दाखेरि यसरी अल्फाबेट रिपिट देखेको थिएन दिएको रेसियोमा, तर अब यहाँ चाहिँ अल्फाबेट रिपिट भएको छ। त्यसले गर्दाखेरि वेन एभर देयर इज रिपिटेसन अफ अल्फाबेट्स अर लिटरल क्वान्टिटिज इन दि रिलेसन देन यु मस्ट
थिङ्क द्याट द गिभन रेसियो आर इन कन्टिन्युड फर्म। यो चाहिँ कन्टिन्युडमा छ भनेर बुझ्नुपर्छ। अस्ति हामीले गरेको छ कन्टिन्युडमा। त्यसले गर्दाखेरि कन्टिन्युडमा भन्नु मतलब चाहिँ रिपिटेसन भइरहेको छ। त्यसले गर्दा यो रेसियो अथवा यो प्रपोर्सन चाहिँ हाम्रो केमा छ? कन्टिन्युड रिलेसनमा छ। त्यसले गर्दा कन्टिन्युडमा छ भने अब हामीले भ्यालु त्यसरी निकाल्छ, तर सब्स्टिट्युट गर्नुपर्छ। कुरा त्यति नै हो। जस्तो हामीले यहाँ लेख्यो a अपन b इक्वल टु b अपन c इक्वल टु के भयो, एजम्सन त्यो अघिकै यस्तो भयो। अब यहाँ तिमीहरूले निकाल्छौ a को भ्यालु निकाल्दा यो b ले यहाँ के ला क्रस मल्टिप्लाई हुन्छ, मैले भनिहालेँ। सो यहाँनिर देखाउँछ तिमीहरूले a इक्वल टु के भयो, b के, b ले मल्टिप्लाई गरे के लाई। सिमिलरली अब अर्को b अपन c इज अल्सो इक्वल टु के, अनि यहाँबाट के पाउँछ, b इक्वल टु c के पायो। तर अब अघि चाहिँ हामीले भ्यालु यसरी निकालेर टकटक लगायो। अब यहाँ चाहिँ यो हुनु सक्दैन। किनभनेदेखिलाई यहाँ a को भ्यालु के आएको छ, b के आएको छ। यहाँनिर b को भ्यालु छ c के, त्यसले गर्दाखेरि यो b को भ्यालु जुन चाहिँ c के छ यहाँ, यो c के चाहिँ तिमीहरूले यो b मा सब्स्टिट्युट गर्नुपर्छ। यो b मा a को जग्गामा a इक्वल टु b के जहाँ छ त्यसमा चाहिँ b को जग्गामा तिमीहरूले के लेख्नु लगाउनु पर्यो, यहाँ b को भ्यालु जुन चाहिँ c के छ त्यो चाहिँ तिमीले यहाँ सब्स्टिट्युट गर्नु पर्यो, यहाँनिर रिप्लेस गर्नु पर्यो यसलाई। र यसले गर्दाखेरि अब b को जग्गामा तिमीहरूले c के पुट गर्यो भने यसको भ्यालु चेन्ज हुन्छ, अब a को भ्यालु चेन्ज हुन्छ। त्यसो भए यहाँनिर के हुन्छ भन्दाखेरि दिस इम्प्लाइज a इक्वल्स टु b को जग्गामा के पुट गरे हामीले, यो b को जग्गामा यहाँको b को भ्यालु पुट गरे c के, यो b को जग्गामा c के पुट भयो। यसकारण यहाँ आयो अब c के इन्टु b को जग्गामा c के आयो, त्यहाँदेखि c के लेखेर फेरि यहाँ चाहिँ तिमीहरूको के छ, यसकारण c के इन्टु के गर्दाखेरि तिमीहरूले यहाँनिर के पाउँदैछौ भन्दाखेरि a को भ्यालु पायो c के स्क्वायर। दिस इज भेरी इम्पोर्टेन्ट। अघि चाहिँ हामीले के गर्यो, सिधा भ्यालु थियो, सिधै भ्यालु निकालेर टकटक हाल्यो। अब यहाँ चाहिँ कन्टिन्युडमा छ, रिपिटेसन भइरहेको छ। कन्टिन्युडमा गर्दा चाहिँ हामीले के गर्नुपर्छ, भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। a को भ्यालु यहाँ b के थियो, यहाँ b को भ्यालु थियो c के, यसकारण a को भ्यालु जुन चाहिँ b के छ त्यो b के भएको जग्गामा चाहिँ b लाई चाहिँ हामीले केले सब्स्टिट्युट गर्यो, c के ले सब्स्टिट्युट गर्यो यहाँको। र यो c के यहाँ हाल्दाखेरि के भयो, c के इन्टु के भयो। र अब फाइनली a को भ्यालु तिमीहरूको के भयो, c के स्क्वायर। र अब यहाँनिर तिमीहरूले a को भ्यालु b के चलाउनु हुँदैन। त्यो रिलेसनमा अब हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड गर्दाखेरि a को भ्यालु c के स्क्वायर हाल्नुपर्छ, c के b के हाल्नु हुँदैन। यो हाल्यो भने हिसाब फेरि गलत हुन्छ। a को भ्यालु के हाल्नुपर्छ, c के स्क्वायर हाल्नुपर्छ, अनि b को भ्यालु चाहिँ c के छ त्यही नै हाल्नुपर्छ। यस्तो प्रकारले चाहिँ यो कन्टिन्युडमा गर्नुपर्छ। कन्टिन्युडमा छ भने, कन्टिन्युडमा छैन भने अघि हामीले जुन गर्यो अस्ति गरेको छ त्यो डाइरेक्ट हो। र यहाँ चाहिँ कन्टिन्युड छ, त्यसले गर्दाखेरि हामीले यसरी सब्स्टिट्युट गरेर निकाल्नु पर्छ। र अब आयो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड। लेफ्ट ह्यान्ड साइड इज युअर a प्लस b अपन b प्लस c होल स्क्वायर। यो छ लेफ्ट ह्यान्ड साइड। सो अब भ्यालु हालेको हेर, a को भ्यालु के भने मैले, a को भ्यालु यो b के हाल्नु हुँदैन, सब्स्टिट्युट गरेर जुन चाहिँ नयाँ बनेको छ त्यो हाल्नु पर्यो। सो a को जग्गामा अब हामीले जहाँ पनि के हाल्नुपर्छ, c के स्क्वायर। सो a को जग्गामा अब मैले के लेखेँ, a को भ्यालु c के स्क्वायर, यसरी बुझ्नु पर्यो। प्लस b को भ्यालु के छ हाम्रोमा, b को भ्यालु c के हो, यसकारण b को जग्गामा लेख्छ हामीले c के। त्यहाँदेखि डिनोमिनेटरमा फेरि हेर b को भ्यालु के छ हाम्रोमा, b को भ्यालु त्यही हो c के। c को भ्यालु हाम्रोमा छैन, c को भ्यालु छैन हाम्रो यहाँ, यसकारण c को जसको भ्यालु छैन जस्तो छ त्यस्तै राख्छ। र यो डल्लैको फेरि के छ हाम्रोमा, होल स्क्वायर। सो अब तिमीहरूले न्युमरेटर र डिनोमिनेटरमा हेर, इफ एनिथिङ इज कमन टेक आउट द कमन थिङ। अब यहाँ हेर c के स्क्वायर र यहाँ c के छ भनेपछि c पनि कमन छ न्युमरेटरमा, के स्क्वायर र के मा के पनि कमन छ गर्दाखेरि तिमीहरूको यहाँ न्युमरेटरमा कमन आउँदैछ c के कमन आए। तर c के कमन आयो, तर यहाँ बाहिर पावर के छ, स्क्वायर होल डल्लैको यो, त्यसले गर्दाखेरि यो स्क्वायरलाई हामीले छोड्नु भएन। कमन निकालेपछि त्यसलाई पनि के लेखिदिनु पर्यो, स्क्वायरको पावर लेखिदिनु पर्यो यहाँ। त्यहाँबाट तिमीहरूको रहन्छ यहाँ तिमीहरूको रह्यो, यहाँबाट c के निस्केको, c के निस्क्यो भने यहाँ उब्रेको छ तिमीहरूको के, यहाँ के उब्रियो, यहाँबाट c के निस्क्यो डल्लै, यहाँ के उब्रियो 1। अब सिमिलरली डिनोमिनेटरमा हेर त फेरि, अघि न्युमरेटरको कमन हो यो। अब डिनोमिनेटरमा हेऱ्यो भने c के प्लस c मा के कमन छ, c छ कमन।
सो सी कमन निकाल्यो, तर यो ck प्लस सी डल्लैको यसको पनि होल स्क्वायर हो, त्यसले गर्दाखेरि यो सी को पनि के लेख्छौँ हामीले यहाँनिर स्क्वायर लेखिदिनु पर्यो बाहिरको पावर कमन निकालेपछि। अनि यहाँ सी कमन निस्केको के उब्रियो, यहाँ के उब्रियो, यहाँनिर सी निस्केपछि यहाँ के उब्रियो 1, यो डल्लैको फेरि बाहिर के हो होल स्क्वायर, यो आयो होल स्क्वायर। र त्यसले गर्दाखेरि अब तिमीहरूको k प्लस 1 त एउटै चिज हो, पावर सेम छ, यसकारण यो दुईटालाई हामीले एकअर्कामा के गर्छौँ क्यान्सल गरिदियो, न्युमरेटर र डिनोमिनेटर। अब यसलाई म एक स्टेप लेखिदिन्छु तिमीहरूको सुविस्ताको लागि। ck को होल स्क्वायर मिन्स c स्क्वायर k स्क्वायर, डिनोमिनेटरमा c स्क्वायर भनेपछि यो c स्क्वायर यो c स्क्वायर पनि के भयो क्यान्सल भयो। सो लेफ्ट ह्यान्ड साइडमा तिमीहरूको एन्सर पाउँदैछौ तिमीहरूले k स्क्वायर, र लेफ्ट ह्यान्ड साइडमा के स्क्वायर पायो भने अब राइट ह्यान्ड साइडमा पनि के स्क्वायर हुनु पर्यो, यसको भ्यालु पनि के स्क्वायरै हुनु पर्यो हाम्रोमा। अब राइट ह्यान्ड साइड हेरौँ, नाउ right hand side is equals to a square plus b square upon b square plus c square. This is equal to अब a को भ्यालु कुन चाहिँ हो हाम्रो ck स्क्वायर, a को भ्यालु ck स्क्वायर, यसकारण a को जग्गामा के लेख्नु पर्यो ck स्क्वायर। बाहिर पावर के छ a को स्क्वायर छ, यसकारण यो ck स्क्वायर लेखेर अझै होल स्क्वायर गरिदिनु पर्यो। हेर्नुपर्छ, पावरलाई छोड्नु भएन, पावर छोड्यो भने फेरि गल्ती हुन्छ। a को जग्गामा ck स्क्वायर भयो भ्यालु, त्यहाँदेखि बाहिरको स्क्वायरले गर्दा यो बाहिरको स्क्वायर अझै होल स्क्वायर बस्यो, प्लस b को भ्यालु हाम्रोमा के छ ck, यसकारण b को जग्गामा के लेख्नु पर्यो ck, b को पनि के छ स्क्वायर छ, त्यसले गर्दाखेरि b को पनि के लेख्नु पर्यो ck को पनि होल स्क्वायर। सिमिलरली डिनोमिनेटरमा हेर, अब b को भ्यालु के छ फेरि हाम्रोमा ck, फेरि b को जग्गामा ck पुट गर्छौ तिमीहरूले, ck स्क्वायर छ यहाँनिर, यसले गर्दाखेरि ck को फेरि यहाँ होल स्क्वायर गरिदिनु पर्यो, c को भ्यालु हाम्रो छैन, यसकारण c स्क्वायर को c स्क्वायर यही नै बस्यो। र अब यसलाई सिम्प्लिफाई गरौँ फेरि, ck स्क्वायर को होल स्क्वायर भनेको के हो, c को पनि स्क्वायर हो k स्क्वायर को पनि स्क्वायर हो, गर्दाखेरि c को स्क्वायर भनेको c स्क्वायर भयो, k स्क्वायर को होल स्क्वायर भनेको यो k स्क्वायर दुई खेप गुणा भएको, यस्तो हो बुझ्नु पर्यो। k स्क्वायर को होल स्क्वायर भनेको के हो भन्दाखेरि चाहिँ k स्क्वायर इन्टु k स्क्वायर गुणा भएको दुई खेप, यो चिज दुई खेप मल्टिप्लाई भएको 2 टाइम्स गर्दाखेरि अब पावर मल्टिप्लाई हुँदा जहिले पनि जोडिन्छ, k भइहाल्यो 2 + 2 यसरी लेख्नु पर्यो, यो भयो k टु द पावर 4, यसकारण यहाँ लेख्नु पर्यो ck स्क्वायर होल स्क्वायर भनेको c स्क्वायर k टु द पावर 4 प्लस ck को होल स्क्वायर, c को पनि स्क्वायर हो k को पनि स्क्वायर, c स्क्वायर k स्क्वायर। डिनोमिनेटरमा पनि अब ck को होल स्क्वायर छ, यसलाई के लेख्नु पर्यो c को पनि स्क्वायर k को पनि स्क्वायर, देन c स्क्वायर। सो फाइनली अब न्युमरेटरमा हेर कमन छ, कमन हेर्नु पर्यो, कमन निकाल। सो न्युमरेटरमा कमन के छ c स्क्वायर k4 प्लस c स्क्वायर k स्क्वायर, कमन के छ c स्क्वायर र c स्क्वायर, c स्क्वायर कमन भइहाल्यो, k4 र k स्क्वायरमा k स्क्वायर कमन भयो, त्यसले गर्दाखेरि वी क्यान टेक आउट c स्क्वायर k स्क्वायर कमन, यो भयो। अब c स्क्वायर k स्क्वायर निस्क्यो भने के रहन्छ, c स्क्वायर k4 बाट c स्क्वायर k स्क्वायर निकाल्यो भने के रह्यो k स्क्वायर रह्यो, यहाँ k4 मा k स्क्वायर रहन्छ, k स्क्वायर प्लस c स्क्वायर k स्क्वायर डल्लै निस्क्यो, डल्लै निस्केपछिदेखिलाई त्यहाँ कमन निस्केपछि के रह्यो 1। सो इन द डिनोमिनेटरमा अगेन हेर त तिमीहरूले फेरि c स्क्वायर कमन पायो, डिनोमिनेटरमा c स्क्वायर कमन भयो, c स्क्वायर कमन भयो भने के रह्यो फेरि k स्क्वायर प्लस 1, यो भयो, गर्दाखेरि यो k स्क्वायर प्लस 1 र यो k स्क्वायर प्लस 1 सेम हो, क्यान्सल भयो। यहाँ c स्क्वायर छ
यो सी स्क्वायर पनि के भयो क्यान्सल भयो के हो ब्रे त के स्क्वायर दिस इज अल्सो इक्वल टु के स्क्वायर हेर त अब अघि हामीले लेफ्ट ह्यान्ड साइडमा के पाएको थिए भ्यालु के स्क्वायरै पाएको थिए एन्सर राइट ह्यान्ड साइडमा पनि के आयो के स्क्वायर भनेपछि दुईटा चिज बराबर इक्वल भयो सो देयरफोर आवर रिलेसन इज प्रुभ सो देयरफोर लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड प्रुभड र यो प्रब्लममा चाहिँ यति मात्रै याद गर्नु जब कन्टिन्युडमा हुन्छ भ्यालु सब्स्टिट्युट हुन्छ जब कन्टिन्युडमा हुन्छ भ्यालु सब्स्टिट्युट गरेर हामी निकाल्नुपर्छ अरू नत्र सबै गर्ने तरिका एउटै छ यो चाहिँ याद गर्नु पर्यो कन्टिन्युडमा छ भने चाहिँ यसरी सब्स्टिट्युट हुन्छ र त्यही क्वेसन नम्बर 4 को म क्वेसन नम्बर 2 पनि गरिदिन्छु तिमीलाई जस्ट टु अब तिमीलाई अलिकति बुझेन भने यसले अझै क्लियर हुन्छ र अब अघि मैले यहाँ अघि निकालेको छु भ्यालु आइ एम नट गोइङ टु रिपिट यसलाई रिपिट गर्दिनँ म तिमीलाई अघि भ्यालु निकालेको त्यो अनुसारले म भन्दैछु कन्टिन्युडमा छ त्यसले गर्दाखेरि हामीले ए अपन बी इक्वल टु बी अपन सी इक्वल टु के लियो अब ए को भ्यालु निकाले ए इक्वल टु बी के भयो यो यहाँसम्म बुझ्यो तिमीले बी को भ्यालु निकाले सी के अब यति गरेपछिदेखिलाई चाहिँ हामीले बी को भ्यालु जुन चाहिँ सी के निकालेको छ यहाँ चाहिँ ए मा चाहिँ बी के छ नि त बी को भ्यालु पनि छ नि त त्यसले गर्दाखेरि यो अब के गर्नु पर्यो ए को भ्यालु चाहिँ हामीले निकाल्दाखेरि अब सब्स्टिट्युट गर्नु पर्यो बी को भ्यालुले र ए को भ्यालु ए छँदैछ यहाँनिर यसकारण यो बी को भ्यालु जुन चाहिँ सी के छ यो चाहिँ ए इक्वल टु बी के मा यहाँ बी को जग्गामा चाहिँ सी के हाल्नु पर्यो तिमीहरूले बी को भ्यालु के हाल्नु पर्यो सी के हाल्नु पर्यो यसकारण ए को भ्यालु के हुन्छ अब ए छँदैछ बी को जग्गामा के आयो सी के आयो के छँदैछ के नै बसिहाल्यो सो सीके इन्टु के भनेको ए को भ्यालु के भयो सीके स्क्वायर यसरी आएको अघि तिमीलाई भनेको छु बी इक्वल टु सीके अब यही भ्यालु तिमीहरूले हालेर यो प्रब्लम गर्नु पर्यो यो क्वेसन माध्यमिकमा 3-4 खेप आएको छ सेम क्वेसन इम्पोर्टेन्ट क्वेसन छ 3-4 खेप देखिसकेँ मैले माध्यमिक यो क्वेसन सो आई एम गोइङ टु सल्भ दिस अच्छा अब हेर यसको लेफ्ट ह्यान्ड साइड So left hand side equals to a square into b square into c square into 1 upon a cube plus 1 upon b cube plus 1 upon c cube यो छ अब यहाँ के गर्नु पर्यो भ्यालु हाल्दै जाऊ पहिला यसलाई सिम्प्लिफाई गरेर एलसीएम निकालेर सिम्पल बनाउँदा हुन्छ तर म त्यसरी गर्दिनँ किनभने भ्यालु छँदैछ छिटो भइहाल्छ यसरी गऱ्यो भने हामी ए को भ्यालु हाम्रो के हो सीके स्क्वायर यसकारण ए को जग्गामा सीके स्क्वायर लेख्नु पर्यो यसकारण यहाँ आयो हाम्रो ए को जग्गामा सीके स्क्वायर लेख्यो तर ए को यहाँ के छ स्क्वायर छ त्यसले गर्दाखेरि यो सीके स्क्वायर को के लेख्नु पर्यो अझै बाहिर होल स्क्वायर पावरलाई एकदम हेरेर काम गर्नुपर्छ न त तिमीले सीके स्क्वायर लेखेर छोड्दिन्छ त्यसो गर्यो भने हिसाब मिल्दैन ए को भ्यालु चाहिँ सीके स्क्वायर हो तर ए को चाहिँ यहाँ स्क्वायर भएको कारणले गर्दा यो डल्लैको फेरि के गर्नु पर्यो होल स्क्वायर गर्नु पर्यो अतालिनु हुँदैन हिसाब गरेर एकदम स्लोली आरामले हेरेर बी को भ्यालु के छ सीके छ यसकारण बी को भ्यालु हामीले सीके पुट गरे यहाँ ठीक छ बी को जग्गामा सीके लेखे तर बी को पनि स्क्वायर छ होल स्क्वायर सीके को के भयो होल स्क्वायर यसरी लेख्नु पर्यो अब सी को त भ्यालु हाम्रोमा छैन जसको भ्यालु छैन त्यसलाई हामीले के लेख्छ त्यतिकै लेख्छ सी स्क्वायर ओके त्यहाँबाट यहाँ आयो तिमीहरूको 1 ए क्यूब छ अब यहाँ 1 ए क्यूब ए को भ्यालु के छ हाम्रो सीके स्क्वायर ए को जग्गामा यहाँ सीके स्क्वायर हाल्नु पर्यो डिनोमिनेटरमा ए को भ्यालु आयो सीके स्क्वायर तर ए को के छ बाहिर ए को बाहिर के छ होल क्यूब छ ए को क्यूब छ त्यसले गर्दाखेरि अब हामीले यहाँ लेख्छौँ ए को भ्यालु सीके स्क्वायर भयो होल क्यूबले गर्दाखेरि सीके स्क्वायर डल्लैको होल क्यूब सीके स्क्वायर होल क्यूब सिमिलरली प्लस 1 अपन बी क्यूब छ अब बी को भ्यालु हाम्रो के हो बी को भ्यालु सीके हो यहाँ यसकारण बी को भ्यालु हामीले सीके पुट गर्यो बी को पनि क्यूब छ यसकारण सीके डल्लैको के आउनु पर्यो होल क्यूब प्लस 1 आयो फेरि यहाँ पनि
C को भ्यालु हाम्रोमा छैन, यसकारण यहाँ लेख्छ हामीले C को क्युब, जसको भ्यालु छैन त्यति नै लेखिदिन्छ हामीले। सो आई थिङ्क इट इज क्लियर टु यु। सो अब हेर CK स्क्वायर होल स्क्वायर अघि बताइसकेको छु मैले सिम्प्लिफाई। C को स्क्वायर हो, C स्क्वायर भइगयो। K स्क्वायर को होल स्क्वायर भनेको K टु द पावर 4 अघि बताइदिइसकेको छु मैले कसरी आएको K टु 4। CK को होल स्क्वायर भनेको C को पनि स्क्वायर K को पनि स्क्वायर, द्याट मिन्स यो आयो C स्क्वायर K स्क्वायर, यहाँ अझै C स्क्वायर छ, C स्क्वायर सबै इन्टु हो यो C स्क्वायर K4 इन्टु C स्क्वायर K स्क्वायर इन्टु C स्क्वायर। सो अब यहाँ हेर यसलाई पनि सिम्प्लिफाई गरौँ, सजिलो बनाऊ। 1 अपन CK स्क्वायर को होल क्यूब। अब राम्ररी बुझ यहाँ CK स्क्वायर को होल क्यूब, C को होल क्यूब त C क्यूब भइगयो, C को होल क्यूब भनेको C क्यूब भयो। अब K स्क्वायर को होल क्यूब भनेको के भन्छ भन्दाखेरि अब कसै नानीहरूले त बताइहाल्छ, पावर जोडिन्छ भनेको थियो अघि मैले। अब त्यति बेला नानीहरूले फेरि यो K स्क्वायर र यो K को पावर 2 र यो बाहिरको 3 जोड्यो भने त 5 हुन्छ, यहाँनिर हिसाब गल्ती हुन्छ त्यति बेला। यसकारण यहाँ बुझ्नु पर्यो, फेरि यो देखाउँदैछु म। K स्क्वायर को होल क्यूब भनेदेखिलाई चाहिँ के हो, यो भित्रको चिज चाहिँ 3 खेप गुणा गर्नु भनेको, सेम चिज 3 टाइम्स, मल्टिप्लाई द सेम थिङ इनसाइड द ब्र्याकेट 3 टाइम्स, K स्क्वायर इन्टु K स्क्वायर इन्टु K स्क्वायर। यसको अर्थ यो हो K स्क्वायर होल क्यूब मिन्स K स्क्वायर इन्टु K स्क्वायर इन्टु K स्क्वायर 3 टाइम्स। सो अब यहाँ पावर गुणा हुँदा मैले जोडिन्छ भनेको छु, यसकारण यहाँ K नै लेख्छ हामीले, यसकारण यो पावर 2 प्लस 2 प्लस 2 विच इज इक्वल टु K टु द पावर 6 हुन्छ यो। यसकारण K स्क्वायर को होल क्यूब भन्नाले हामीले के लेख्नुपर्छ, C क्यूब K टु द पावर 6 प्लस 1 अपन CK को होल क्यूब भन्नाले यो लेख्नु पर्यो C क्यूब K क्यूब प्लस 1 अपन C क्यूब। सो दिस इज इक्वल टू, अब यो मल्टिप्लाई गरेपछि यहाँ पनि हेर है, C स्क्वायर C स्क्वायर C स्क्वायर तीनटा छैन, अघिको जस्तो के हुन्छ C टु द पावर 6, C टु द पावर 6 फेरि यहाँ गुणा गरे यसो लेख्नु भएन, 2 इन्टु 2 गरेर 2 2 4 4 2 8 C टु द पावर 8 हुँदैन। पावर गुणा गर्दा जहिले पनि जोडिन्छ, एज इन द केस द्याट आई हैड सोन टु यु अर्लियर। सो अब यहाँ आयो K टु द पावर 4 इन्टु K स्क्वायर भनेको, K टु द पावर 4 इन्टु K स्क्वायर भनेको 4 प्लस 2 जोडियो, यसकारण यो आउँछ K टु द पावर 6। यस्तो भयो। अब यहाँ चाहिँ तिमीहरूले के गर्नुपर्छ, एलसिएम निकाल्नु पर्यो। जब तिमीहरूको बिचमा प्लस माइनस हुन्छ त्यति बेला एलसिएम ननिकाली हिसाब हुँदैन, नम्बरमा पनि यस्तो खालको लिटरल क्वान्टिटिजमा पनि। र अब एलसिएममा हेर, C क्यूब को एलसिएम C क्यूबै हुन्छ, एलसिएम अफ C क्यूब भयो। K6 र K क्यूब को एलसिएम हुन्छ K6, हाइएस्ट पावर लेख्छ हामीले K टु द पावर 6, एलसिएम यो भयो। अब एलसिएम निकालेपछि के गर्छ, डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्नु पर्यो। C क्यूब K6 ले C क्यूब K6 लाई कति खेप डिभाइड गर्छ भनेपछि एक खेप, 1 टाइम। सेम चिजलाई डिभाइड गऱ्यो भने एक खेप जान्छ, यसकारण C क्यूब K6 ले C क्यूब K6 लाई डिभाइड गर्यो भने एक खेप जान्छ। सो 1, त्यो 1 ले यो 1 लाई मल्टिप्लाई गर्यो, 1 इन्टु 1 1 प्लस। अब यहाँ आयो C क्यूबले C क्यूबलाई एकपल्ट गर्यो, K क्यूबले K6 लाई कति खेप गर्यो भन्दाखेरि 2 खेप भन्छ। अब स्टुडेन्टले K क्यूबले K6 लाई कति खेप डिभाइड गर्छ भनेदेखिलाई 2 खेप भन्छ, किनभने उनीहरूको कन्सेप्ट तिमीहरूको के हुन्छ, 2 3 जा 6 सोचेको हुन्छ, त्यस्तो हुँदैन। यस्तो C क्यूब K6 लाई हामीले केले डिभाइड गर्दैछ, C क्यूब K क्यूबले, C क्यूब K क्यूबले डिभाइड गर्दैछ। यो त तिमीहरूले गरिहाल्छ, यो C क्यूब र C क्यूब क्यान्सल भइहाल्यो। अब यसलाई क्यान्सल गरेर तिमीहरूको कन्सेप्ट चाहिँ अर्कै छ, एले यसलाई 2 खेप क्यान्सल गर्छ, 3 2 6 भन्छौ, त्यस्तो हुँदैन। यहाँ चाहिँ बुझ्नुपर्छ यसरी, यो त क्यान्सल गरिदिइहालेँ मैले, यहाँ देखाउँदैछु। K6 भनेको कतिवटा K हो, 6 वटा K नि, K इन्टु K इन्टु K इन्टु K इन्टु K इन्टु K 6 वटा होइन,
K6 भनेको 6 वटा K भनेको K इन्टु K इन्टु K इन्टु K. K क्युब भनेको 3टा K, K इन्टु K इन्टु K. ल अब क्यान्सल गर त कस्तो हुन्छ? यो एउटा K, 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 यो एउटा K. कतिवटा उब्रियो? 3टा. 3टा उब्रियो हैन? तर अब न त तिमीले के भन्छ? K क्युबले K6 लाई डिभाइड गर्यो 2टा K मात्रै उब्रिन्छ तिमीहरुको भन्छ. तिमीले त्यसरी भन्छ. किनभने 3 2 जा 6 भन्छ. त्यस्तो कन्सेप्ट हैन. त्यो गलत कन्सेप्ट हो. त्यो कन्सेप्टमा राखे पनि सबै हिसाब गलत हुन्छ. त्यसले गर्दाखेरि यसरी बुझ्नु पर्छ. र अब C क्युबले K क्युबलाई C क्युब K क्युबले C क्युब K6 लाई डिभाइड गर्यो भने कति खेप जाँदो रहेछ? K क्युब टाइम्स जाँदो रहेछ. भन्नु मतलब यहाँ निर बस्यो तिमीहरुको अब K क्युब इन्टु 1 K क्युब प्लस C क्युबले C क्युबलाई डिभाइड गयो बराबर छ सेम. यहाँ उब्रियो K टु द पावर 6 इन्टु 1. यहाँ उब्रियो K टु द पावर 6 इन्टु 1 K टु द पावर 6. यति आयो. र अब हेर यो त यहाँ इन्टुमा छ, यो न्युमरेटरमा छ, यो डिनोमिनेटरमा छ. यो C क्युबले यो C6 लाई क्यान्सल गर्यो. कति खेप क्यान्सल गर्यो? 3 खेप. 2 खेप होइन फेरि 3 खेप. C क्युबले C6 लाई 3टा C गयो. 3टा C उब्रियो नि त 6 वटा. यसरी बुझ्नु पर्यो. यसकारण यहाँ बुझिराख्नु 3टा C उब्रेको छ तिमीहरुको. C क्युब उब्रेको छ. यहाँ K6 छ. यो K6 ले यो K6 लाई पुरै गयो. यहाँ चाहिँ एउटा C छैन, यहाँ 3टा C छ. किनभने C क्युबले C6 लाई C क्युब टाइम्स क्यान्सल गर्छ, डिभाइड गर्छ. त्यसले गर्दा तिमीहरुको यहाँ उब्रियो अब कति? C क्युब इन्टु 1 प्लस K क्युब प्लस K टु द पावर 6. यति उब्रियो. भनेपछि अब लेफ्ट ह्यान्ड साइडको एन्सर यति नै हो. अब हामीले यसलाई केही पनि गर्नु सक्दैन. न कम बन्छ न केही गर्नु सक्दैन. लेफ्ट ह्यान्ड साइडको तिमीहरुको एन्सर यो भयो. C क्युब इन्टु 1 प्लस K क्युब प्लस K6. अब त्यसो भए यतापट्टिको एन्सर पनि त्यही आउनु पर्यो. त्यही चीजहरु हुनु पर्यो. C क्युब पनि हुनु पर्यो, 1 पनि हुनु पर्यो, K क्युब पनि हुनु पर्यो, K6 पनि हुनु पर्यो. अन्त हिसाब मिल्यो तिमीहरुको. सो राइट ह्यान्ड साइड now right hand side equals to A cube plus B cube plus C cube. So A को भ्यालु हाम्रोमा के छ? CK स्क्वायर. A को भ्यालु पुट गर्नु पर्यो यहाँ CK स्क्वायर यसको होल क्युब पावर छ. A को भ्यालु CK स्क्वायर क्युबले गर्दा CK स्क्वायर को होल क्युब. B को भ्यालु हाम्रो के छ? CK. सो B को भ्यालु आयो CK क्युबले गर्दा होल क्युब प्लस C को भ्यालु छैन C क्युब. सो यसको सिम्प्लिफाई गर. C को क्युब C क्युब, K स्क्वायर को क्युब अघि बताएको छु मैले. यो K स्क्वायर 3 खेप गुणा गरेको 2 प्लस 2 प्लस 2 हुन्छ भनेको छु मैले. यसकारण यहाँ आयो K टु द पावर 6 प्लस CK होल क्युब भनेको C को पनि क्युब K को पनि क्युब C क्युब K क्युब C क्युब. सो अब यो 3टा टर्ममा हेर, यो 3टा टर्ममा कमन छ C क्युब देख्दैछ तिमीले. यसकारण टेक आउट C क्युब कमन भयो. सो व्हाट रिमेन्स इन द ब्रैकेट? यहाँ उब्रे K6, यहाँ उब्रे K क्युब, यहाँ उब्रियो 1. एन्सर आयो. C क्युब थियो 1 पनि आयो प्लस 1 ठिकै छ. K क्युब पनि आयो प्लस K क्युब ठिकै छ. यो पनि K6 पनि आयो. बाहिर C क्युब छ, बाहिर C क्युब पनि छ. अब यो कम्ती बेसी यसमा केही पनि प्रब्लम छैन. यो अगाडि पछाडी जसरी लेखेछ केही पनि प्रब्लम छैन. यसकारण तिमीले यसलाई लेख्न सक्छौ. Therefore लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड इक्वल्स टु C क्युब इन्टु K6 प्लस K क्युब प्लस 1. So this proves the relation. र यो खालको प्रब्लमहरु चाहिँ माध्यमिकमा आइरहन्छ. त्यसले गर्दाखेरि गर्नु सारो केही पनि छैन. सिम्प्लिफाई गर्नु अलिकति याद गर्नु पर्यो. पावरहरुलाई चलाउँदा ठीक याद गर्नु पर्यो. अरु तिमीले कमन निकालेपछि हिसाब आफै मिलिहाल्छ. प्रब्लम केही पनि छैन. आई थिंक अब तिमीले यो बुझ्यौ होला.